तपाईँलाई मुगा कति माया लाग्छ र राति दिउँसो अरू बेला सम्झिँदा त्यो तपाईँको दिमागमा कति खेल्छ? मैले बाल्यकाल र मेरो नेपाली भनौँ न नेपाली पढाइहरू इत्यादि जम्मै मैले उही नै सकेको हो। पढ्न लेख्न इत्यादि साधारण हिसाब किताब गर्न जम्मै म उहीँ सिकिसकेका थिएँ। मैले यहाँ आएर अङ्ग्रेजी सुरु गरेको 12-13 वर्षको उसमा तिनजेलसम्म उहाँ जम्मै सकिएको। अब के अरे के छ भने त्यो जीवन 12 वर्षसम्म 11-12 वर्षसम्म त्यहाँ बिताएको सारा बाल्यकाल र त्यो उमेर हुँदाखेरि के छ भनेदेखि चाहिँ नि अब त्यहाँ आफू हुर्केको भए सबै कुराको कुरा गर्दाखेरि चाहिँ नि मलाई व्यक्तिगत सोध्नुहुन्छ भनेदेखि काठमाडौँ बसिया छु यहीँ जम्मै अब सुविधा भयो इत्यादि के अरे अब यहाँ डाक्टर भने तुरुन्तै सारा कुराहरू यहाँ छ तापनि तपाईँको मलाई जति रमाइलो र जति के अरे मुगा लाग्दछ यहाँ होइन। मलाई सोध्यो भने तँलाई दुइटामा कुन मनपर्छ के भन्यो भने मेरो मनले चाहिँ नि मुगा नै। अब अहिले गएर म मुगा बसिरहन किन सक्दिनँ भने एक त काम कुराले पनि गर्दाखेरि यहाँ काम कुरा हुन्छ पोलिटिक्स इत्यादि गर्दाखेरि यिनै हुन्छ। दोस्रो अब के अरे अब औषधि मूल्य इत्यादि इमिडिएट पऱ्यो भने पनि तपाईँको के अरे यत्र दौड्नुपर्ने हुन्छ उहाँले मात्रै धान्दैन ती एउटा दुइटा ती कठिनाइ हुन् तपाईँको व्यवहारिक हुँदैन भनौँ न हरबखत बसिरहनलाई। तर केही समय गएर बस्न ओर्न त जति भने नि के अरे हुने हुँदाखेरि मेरो स्मृतिमा र मेरो सम्झनामा भन्नुहुन्छ भनेदेखि म हरबखतै हरबखत भनेको दैनिक जस्तै सम्झिराखेका हुन्छु म। अब कारण के भने अब एक त अब एट्याचमेन्ट भएको त्यहीँ हुर्क्यो बढ्यो जम्मै भाटामा त्यत्रो चिज के अरे फेरि एउटा गाउँघरमा त निधि हो नि एउटा एउटा चिज हो त्यो। फेरि अब त्यहाँ जो मन्दिरहरू बनेका छन् ती जम्मै के अरे उस त्यहीँ घरबाट नजिकै सारा गर्दाखेरि त्यसको आकर्षण बेग्लै छ हेर्नुहोस् अब शान्त इत्यादि। फेरि गाउँघरको जीवन सहरी जीवन भनेको तपाईँको फास्ट लाइफ यहाँ तपाईँको यहाँ तपाईँ यहाँ शान्ति त्यसरी पाउनुहुन्न। उहाँ चाहिँ तपाईँको त्यस्तो वातावरणै छैन भेरी क्वाइट शान्त जम्मै बडा राम्रो सारा गर्दाखेरि कन्ट्रास्ट हुन्छ। त्यस कारणले के भन्नुहुन्छ भने मेरो स्मृतिमा चाहिँ जहिले पनि रहिरहन्छ। तपाईँको स्मृतिमा आइरहेको छ होइन यसलाई जोड्ने कुनै उपाय हुन्छ जस्तो के गर्न पाए हुन्थ्यो मुगालाई कि मुगाका घरहरूलाई भन्ने तपाईँ होइन? अब सबभन्दा हेर्नुहोस् अब म तपाईँ जस्तो मभन्दा पछाडिकोमा सुनिल जन्मेको चाहिँ त्यहीँ हो त्यहीँ जन्मिया हो त्यही घरमै जन्मिया हो सुनिलको जन्म त्यहीँ भयो। अब जन्मसम्म उसको त्यहाँ भयो तर अब उसको अरू बाल्यकाल इत्यादि जम्मै हुर्काइ बढाइ जम्मै बाहिरै भयो प्रा काठमाडौँ नै भयो तपाईँको। अब मदेखि बाहिर अरूको त छैन त्यस कारणले के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि म चाहन्छु मेरा सन्तानले पनि अब भएका छोरा नातिले पनि अब त्यो मुगा भन्ने कुरो चाहिँ नबिर्स्यो जसले बनायो जहाँबाट हामी आयौँ त भएको ठाउँ त्यो चाहिँ बिर्सन हुँदैन। त्यसमा चाहिँ अब त फेरि कस्तो भइदियो भन्नुहुन्छ भने ज्यादै निकटता भयो काठमाडौँबाट यहाँ करिब एक दिनमा के अरे सबैले हिँड्यो भनेदेखि तपाईँको ठ्याक्कै मुगा पुगिन्छ राति पुगिन्छ हेर्नुहोस् है। अन्त कम्फर्टेबली हो भनेदेखि त भोलिपल्ट खाने बेला त पुगिहाल्ने भयो तपाईँको त्यति भयो अघि 5-7 दिन लगाएर हुन्थ्यो तपाईँको कति विकट अब तपाईँको त्यो के अरे
यो फुस्रेको त्यो उकालो चढ्नु चिउरीबासको उकालो साधारण होइन उतापट्टि टेकुनालाको उकालो फेरि होइन तपाईँको दुईवटा अत्यन्तै उताबाट पा आउँदाखेरि त्यो धारा पानीको उकालो तपाईँको त्यो चिउरीबाससम्म त के अरे साधारण त होइन त त्यो हिँडिरहन्थ्यो हिँडिया त्यो हेर्नुहोस् त्यो अब त्यो जम्मै हराएर अब ब्रिटिसले बनाएको त्यस बेलाको बाटो काठ नेपालमा बनाएको बाटोहरूमध्येको एउटा राम्रो बाटो नि त्यो हेर्नुहोस् सजिलै तपाईँको ड्राइभ गऱ्यो एक डेढ घन्टामा मजासँग पुगिन्छ दुई घन्टामा अब विराटनगर हेर्नु भने दुई घन्टा सवा दुई घन्टामा ठ्याक्कै मुगा पुगिन्छ तपाईँको त भने त्यति भयो अब काठमाडौँ र बिहानको प्लेन चढ्यो भनेदेखि अब बेलुका साँझमा त के अरे मुगा पुगिसकिन्छ त्यति भएपछि त्यसलाई अघि टाढा भएदेखि त अब असम्भव भन्नुहुन्थ्यो अब छैन नजिक भएको हुनाले आफू जन्मिएकोहरूको आफ्नो जन्मस्थल हो छोड्नु हुँदैन भन्ने चाहिँ मेरो सिद्धान्त हेर्नुहोस् नेपालको के अरे निर्माणको दरमियानमै उहाँ गएको उहाँ बसिसकेपछि चाहिँ नि पहिला धनकुटा पुगे चैनपुर चैनपुरबाट धनकुटा धनकुटामा अब त्यहाँ मलाई लाग्छ तिनै जागिरे भएर यताबाट गएको भएपछि चाहिँ नि त्यहाँबाट बस्ने क्रममा मुगामा आएर अब मुगामा अब राम्रो डाँडो भयो हेर्नुहोस् एउटा र त्यो किनभने त्यहाँ लगेर राख्यो भयो के छ भन्नुहुन्छ भने त्यो जम्मै किपटिया जग्गा किपटिया भने त बुझ्नुहुन्छ तपाईँहरू तर त्यस बेला श्री पाँचले के अरे एउटा के अरे ताम्रपत्र के भन्छ गरेर त्यो हामीलाई मुगामा अब त्यस बेला हाम्रो बराजु को गाथो एकजनाको परिवारलाई हुने किसिमले गर्दाखेरि त्यो मुगाको केही भाग चाहिँ नि तपाईँको मोहरमा परिणत भयो त्यो उसले नै सवाल त्यो महाराजराजको उसले नै यति जग्गा चाहिँ नि किपटबाट छुट्याएर मोहरिया भनेपछि चाहिँ नि त्यो चाहिँ तिरोसिरो सरकारलाई तिर्ने त्यो सुब्बा मान्नु नपर्ने लिम्बूलाई मान्नु पर्ने त्यो चाहिँ त्यो किपटबाट छुट्यो त्यो त्यति एरिया त्यो हामीले उपभोग गरेको चाहिँ एरिया भयो अब पछि सन्तान बढेपछि घर चाहिँ हाम्रो जम्मै जति दाजुभाइको छ मोहरमै पर्छ तर अरू अब जग्गा जमिन इत्यादि खेरबारी अब पछि चाहिँ नि एक्सटेन्सन भएर के अरे किपट एरियामा पनि गएको छ त त्यस बेला त्यसरी त्यहाँ राखियो त्यो गएको हाम्रो वंशजलाई त्यो दिएर त्यहाँ राखेपछि अनि त्यहीँबाट हामीहरू चाहिँ नि अनि भएको अनि त्यहीँ बसेको बसे त्यहाँ बसेपछि अब बसाइसराईमा धेरै कालसम्म त्यहाँ भएपछि त्यो क्रम कतातिर जान लाग्यो भन्नुहुन्छ भने मोरङतिर जान लाग्यो तलतर विराटनगर त हात्तीमुढामा हाम्रो काहीँको चाहिँ बाजेको कृष्ण बहादुर काजी भन्ने हुनुहुन्थ्यो